फैसला गरिदै गर्दा, न्यायको फैसला गरिदै गर्दा, संविधानको चिसा अक्षरहरूलाई मात्रै होइन त्यसले समाजलाई पर्ने दुर्गामी प्रभावलाई पनि केन्द्रमा राखिन्छ। त्यो राख्ने कर्तव्य अहिले पनि सम्मानित संवैधानिक इजलासका सम्मानित न्यायमूर्तिहरूको छ। त्यसैले हामीले अपेक्षा गर्ने भनेको यो बेलामा न्यायमूर्तिहरूबाट मुलुकको संविधानको पुनर्जीवनको अपेक्षा गर्ने हो, संविधानको संरक्षकबाट संविधानको रक्षा, महामारीबाट जनताको रक्षा। महामारीबाट रक्षा अदालतले गर्दैन, महामारीबाट रक्षा राज्य सरकारले नै गर्छ। तर सरकारले गरिरहँदै गर्दा त्यो सरकारले गर्छ जुन सरकारको प्रधान विषय राजनीतिक मुद्दाभन्दा पर नागरिकको जीवनको रक्षा भन्ने हुन्छ। नागरिकको जीवनलाई रक्षामा नराखेर कसैले यदि अन्य सबै तमाम कुराहरूलाई केन्द्रमा राख्यो भने त्यो डेमोक्रेसी हुँदैन। डेमोक्रेसी भनेको अहिलेको बेलामा आदरणीय मित्रहरू 1,00,000को जुलुस निकाल्न पायो त्यो डेमोक्रेसी होइन। तपाईँ यो भ्रमबाट मुक्त हुनुहोस्। तपाईँले लेख्न पाउनुभयो, तपाईँले बोल्न पाउनुभयो, तपाईँले जुलुस गर्न पाउनुभयो, यो पुरानो व्याख्या हो, यो शास्त्रीय व्याख्या हो। मेरो देशमा 1,00,000को जुलुस गर्न पाइन्छ त्यसैले मेरो देशमा डेमोक्रेसी छ भन्ने कुरा छोडिदिनुहोस्, मस्तिष्कमा राख्नुहोस्। मेरो देशमा 1,00,000को जुलुस पर्दैन, मेरो देशमा केवल एउटा अधना नागरिकले सिंहदरबारको अगाडि उभिएर मलाई न्याय चाहियो भन्दा मेरो देशको सरकारले सुन्छ भन्ने त्यो डेमोक्रेसी। एउटा अधना नागरिकले रुँदै गर्दा उसको आँसु देख्दैन भने त्यो डेमोक्रेसी होइन। लोकतन्त्रका लागि लोकतान्त्रिक संस्कृति विद्यार्थी आन्दोलनको साझा मुद्दा बन्नुपर्छ। विद्यार्थीहरू बेरोजगारहरूको पीडालाई सम्बोधन गर्ने भन्ने जाँदै गर्दा उनीहरूभित्र समानताको समाजको लागि सामाजिक रूपान्तरणको मुद्दा विद्यार्थी आन्दोलनको मुद्दा बन्नुपर्छ। संविधान पनि मन परेको थिएन, चुच्चे नक्सा पनि मन परेको थिएन, कसलाई त्यो शक्ति केन्द्रलाई मन परेको थिएन। त्यो कारणले गर्दाखेरि पनि संविधानलाई पनि चाट्नु छ, संसद पनि विघटन गर्नु छ। यो शक्तिको गोटीमा केपी ओली एउटा आफ्नो नेतृत्व भएर अगाडि आउनुभएको छ, एउटा मतियारको रूपमा अगाडि आउनुभएको छ। त्यो प्रवृत्तिका विरुद्धको लडाइँ हो भनेर हामीले बुझ्नु पर्दछ। कुनै व्यक्तिको विरुद्ध होइन, यो प्रवृत्तिको विरुद्ध हो। यो प्रवृत्तिका विरुद्ध हामी चाहिँ लड्नु छ। त्यसो भएको हुनाले युवा विद्यार्थी साथीहरू, तपाईँहरू यो लडाइँलाई अझ पेचिलो बनाउँदै लिएर जानुपर्दछ। गणतन्त्र पछिको राष्ट्रपति हामीले गिरिजाप्रसाद कोइरालालाई बनाउने भनेर 7 दलमा सहमति गरेको थिएनौँ र त्यसका प्रति हामी किन इमान्दार भएनौँ? त्यहीँबाट हाम्रो यात्रा गलत दिशातर्फ जाँदैछ। 72 सालमा हामीले अर्को राष्ट्रपति बनायौँ, जुन राष्ट्रपतिलाई तपाईँहरू अरू दलको साथीहरूको लागि चाहिँ त्यति सन्दर्भ त्यति बलशाली थिएन होला, तर हामी यही दलका मान्छेहरूले जुन व्यक्तिलाई प्रस्ताव गर्दै हुनुहुन्छ यी व्यक्तिलाई राष्ट्रपति बनाउनु हुँदैन, जसले गणतन्त्रको लोकतन्त्रको गरिमा र मर्यादालाई राख्नै सक्दैन कायम गर्नै सक्दैन भनेर हामीले त्यही बेला आन्तरिक हिसाबले भनेका थियौँ। तर त्यो कुरा मानिएन। शक्ति पृथकीकरणको सिद्धान्तको कुरा राज्यका अङ्गहरूमा मात्रै भन्ने हो र कार्यपालिका व्यवस्थापिका र न्यायपालिकामा मात्रै यसको चेक एन्ड ब्यालेन्स हुन्छ भन्ने हो र एउटै दलभित्र फरक फरक विचार समूहहरू छन् भने पनि त्यहाँ चेक एन्ड ब्यालेन्सको सिद्धान्त हुनुपर्छ भनेर हामीले त्यहीभित्र कुरा उठाएका थियौँ। आज दुईजना व्यक्ति मिल्दै गर्दा, हेड अफ दि स्टेट र हेड अफ दि एक्जिक्युटिभ मिल्दै गर्दा संविधान च्याचुर भाँचभुँच भएन, लाखौँका हजारौँका सपनाहरूमाथि तुषारापात भएनन्। त्यसकारण यस्ता चिजहरूमा एकले अर्कोको विरुद्ध प्रयोग गर्दै गर्दा गलत अभ्यासहरू नहुन् भन्नका लागि आगामी दिनमा हामीले खबरदारी गर्नुपर्ने रहेछ। हो, यही नगरेको कारणले आज समस्या हाम्रो दलबाट सुरु भयो।